नेपालमा 2072 सालको महाभूकम्पपछि विभिन्न भवनहरूको निर्माण गरिएको पाइन्छ। आज चारवटा निर्माणाधीन र फिनिसिङको अन्तिम चरणमा रहेका भव्य भवनहरूको बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। नागरिक लगानी कोष, यसको नयाँ भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र ट्रली बस कार्यालयको छेउमा बनेको छ। 2047 साल चैत 4 गते स्थापना भएको यो संस्था 2048 साल माघ 1 गतेबाट विधिवत रूपमा सञ्चालनमा आएको थियो। विभिन्न स्किम मार्फत बचतको लागि प्रोत्साहित गर्दै पुँजी बजारको विकास र लगानीका अवसर बढाउँदै देशको आर्थिक विकासमा योगदान दिने लक्ष्य लिएको एउटा अग्रणी वित्तीय संस्थाको रूपमा रहेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभाग र काउन्सिलर सेवा विभागको भवन। राहदानी तथा काउन्सिलर सेवा विभागको भवन त्रिपुरेश्वरमा बनेको छ। यसको निर्माण कोटेका समानान्तर निर्माण सेवालाई दिइएको थियो। यसको निर्माण सम्झौता रकम 91,02,83,230 रुपियाँ 90 पैसा रहेको छ भने यसको निर्माण सुरुवाती मिति 2074 साल फागुन 28 गतेबाट भएको र यसको 2 वर्ष 6 महिनाभित्र निर्माण सक्नुपर्ने गरी सम्झौता गरिएको थियो। बेसमेन्ट सहित 6.5 तलाको यो भवन 4,306 वर्गमिटर क्षेत्रमा फैलिएको छ। खोप अस्पताल, भूकम्पले क्षतिग्रस्त हुन पुगेको खोप अस्पताललाई भक्तपुर नगरपालिकाले निर्माण गराइरहेको छ। 55 करोडको लागतमा यो नयाँ भवन अस्पतालका लागि निर्माणाधीन रहेको छ। निर्माण सम्पन्नता पश्चात नेपालमा कुनै पनि नगरपालिकाले बनाएको पहिलो अस्पताल बन्ने भनिएको छ। दोस्रो पनि क्षेत्रफलमा फैलिएको यो अस्पतालमा स्वास्थ्यका सम्पूर्ण सेवाहरू उपलब्ध हुने भएको छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय साउनदेखि कमलपोखरीमा निर्मित नयाँ भवनमा सर्दैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना कार्यान्वयन इकाइ मार्फत 72,23,00,000 रुपियाँको लागतमा यो भव्य नयाँ भवनको निर्माण भएको हो। 2074 चैत 5 गते 3 वर्षमा निर्माण सक्ने गरी यो भवनको निर्माण सम्झौता भएको थियो। बेसमेन्ट सहित 8 तलाको यो भवन भूकम्प प्रतिरोधी रहेको र यसले 1,202 वर्गमिटर क्षेत्रफल ओगटेको छ। यसको बेसमेन्ट 2 तलाको रहेको छ। यस परिसरमा 60 कार र 100 मोटरसाइकलका लागि पार्किङ, पदाधिकारीहरूको कार्यकक्ष, पुस्तकालय, अडिटोरियम हल लगायतका मूल भवनमा रहनेछन् भने छुट्टै सुरक्षाकर्मी र क्यान्टिन ब्लक पनि बनेको छ।